मिनिस्ट्री टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूमा मेरो जय मसीह तथा नमस्कार भन्न चाहन्छु। यहाँको बिचमा म अहिले प्रभु यीशु ख्रिस्टमा विश्वास गर्नु भनेको के हो अथवा किन यीशु ख्रिस्टमा नै विश्वास गर्नु पर्यो यस विषयमा म यहाँहरूलाई केही कुराहरू बताउन गइराखेको छु। यीशु ख्रिस्टमा नै विश्वास गर्नुपर्ने कारण चाहिँ के छ त? बाइबलले किन यो विषयमा चाहिँ जोड दिएको छ भन्दाखेरि अब म यहाँलाई बाइबल के हो अलिकति बताउने छु। बाइबल एउटा यस्तो पुस्तक हो जुन पुस्तकलाई चाहिँ एउटा पवित्र शास्त्र होली बाइबल भनेर नामकरण गरिएको। किन यो होली बाइबल भयो भन्दाखेरि यस पुस्तकमा चाहिँ पुरानो करारमा 39वटा पुस्तकहरू छन् र नयाँ करारमा 27वटा पुस्तक छन् र यो 39वटा पुस्तक र 27वटा पुस्तकको भिन्नता के हो भन्दाखेरि 39वटा पुस्तकहरू जिजस क्राइस्ट येशू ख्रिस्टको जन्म हुनुभन्दा अगाडि नै गरिएको भविष्यवाणी लेखिएका कुराहरू, यसमा चाहिँ मानव जीवनको लागि गरिने कुराहरू लेखिएको छ भने 27वटा पुस्तकमा चाहिँ येशू ख्रिस्ट यस संसारमा मानव जातिको लागि किन आउनुभयो र उहाँले के गर्नुभयो भन्ने कुराहरू लेखिएको छ र मानिसले यो शिक्षालाई पालना गर्यो भने के हुन्छ भन्ने कुराहरू लेखिएको छ। अब यो सबै पुस्तकहरू यो चाहिँ पुस्तकहरूको कुरा गर्ने भने 1600 करिब 1500 देखि 1600 वर्षको अवधिमा यो पुस्तकहरू लेखियो र यो लेखेका पुस्तकको सङ्ग्रह गरियो। अब यो सङ्ग्रहलाई नै बिब्लोस भन्ने शब्दबाट बाइबल भन्ने नामकरण गरिएको हामी पाउँछौँ र यो बाइबललाई यसरी नामकरण गरिनुको पछाडि के छ त भन्दाखेरि यसमा चाहिँ मानव जीवनको लागि जीवन छ। त्यसै कारण यो पवित्र वचन, पवित्र शास्त्र, होली बाइबल भनेर भन्नुको पछाडि अब तपाईँलाई म बताऊँ 1600 वर्ष लगाएर लेखिएको पुस्तक संसारमा कुनै पनि त्यस्तो पुस्तक छैन। कुनै पुस्तक लेखियो एउटै व्यक्तिले एउटा आफ्नो जीवनकालमा लेखियो, त्यो एउटा पुस्तक नामकरण भयो। संसारमा जति पनि ग्रन्थहरू हेर्नुभयो भने कुनै न कुनै व्यक्तिले एउटा जीवन कालखण्डमा लेख्यो, त्यो एउटा नामकरण भयो, त्यसपछि अर्को लेख्यो, यसरी लेखिँदै गएको छ। तर बाइबल चाहिँ त्यस्तो खालको पुस्तक होइन। बाइबल चाहिँ 1600 वर्ष अवधिभित्रमा लेखिएको पुस्तक हो। भनेपछि अब एकछिन विचार गर्नु, 1600 वर्ष अगाडि लेखिएको पुस्तक र 1600 वर्ष पछाडि लेखिएको पुस्तकको विचार कसरी मिल्छ? कुनै पनि हालतमा मिल्दैन। अहिले तपाईँ र मैले 50 वर्ष अगाडिका मानिसको जीवनशैली र अहिले 50 वर्ष पछिका मानिसको जीवनशैली हेऱ्यो भने आकाश पाताल फरक छ। भाषा मिल्दैन, सोच मिल्दैन, कार्य गर्ने तरिकाहरू मिल्दैन, कुनै पनि कुराहरू मिल्न धेरै गाह्रो हुन्छ। अहिलेका 12-15 वर्षका 20 वर्षका छोराछोरीले त बाबुआमाको कुरा र उनीहरूको सोच मिल्दैन, विचारहरू मिल्दैन, भाषा शैली मिल्दैन, सबै परिवर्तन हुँदै जान्छ। तर कसरी बाइबलमा 1600 वर्ष अगाडि लेखिएको मानिसले लेखेर एउटा खण्ड लेख्यो र बिचमा अरू कालखण्डमा लेखिँदै गयो र ती सबै चर्मपत्रहरूमा लेखिएका थिए र पछि गएर यो 1600 वर्ष अवधिमा लेखिएका सबै पुस्तकहरूलाई जम्मा गरेर एउटा सङ्ग्रह गरियो र यसलाई बाइबल भनेर नामकरण दियो। अनि यो 66वटा पुस्तक जो छ, यो सबै पुस्तकहरू चाहिँ एउटै मानिसले लेखेको जस्तो गरेर सरर बगेर गएको छ। अनि सन्देश पनि एउटै छ। सन्देश के त भन्दाखेरि सारा मानव जातिलाई सृष्टिकर्ता परमेश्वरले प्रेम गर्नुहुन्छ। संसारमा पाप कसरी प्रवेश भयो, पापले मानिसलाई कसरी नाश गर्यो, मानिस कसरी पापले गर्दाखेरि विनाशमा गयो र ईश्वरबाट कसरी टाढा भयो, सृष्टिकर्तालाई नबुझेर सृष्टिका थोकमा कसरी अल्मलियो र कसरी मानिस चाहिँ एउटा निराश, हताश, दुष्टता, शैतानको बन्धनमा पर्यो र त्यसबाट छुटकारा दिनलाई परमेश्वरले कस्तो योजना गर्नुभयो, यी सबै कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। अनि मानव जातिलाई उद्धारको लागि गरिएका सबै कुराहरू यो बाइबलले लेख्छ। भनेपछि एउटै मानिसले लेखेको जस्तो र सन्देश के हो भन्दा मानिस जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, मानिस जातिलाई परमेश्वरले मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ, पापबाट छुटकारा दिनुहुन्छ र मानिसले त्यो पापबाट छुटकारा दिनको लागि कुनै रुपियाँ तिर्नु पर्दैन, कुनै पैसा तिर्नु पर्दैन, कुनै व्रत गर्नु पर्दैन, तपाईँले कुनै पनि खर्च गर्नु पर्दैन। सिधैको वरदान हो, येशू ख्रिस्टमा त्यो जीवन छ र उहाँ आउनुहुनेछ र तिमीहरूको त्यो सबै पापको मोल चाहिँ तिरिदिनुहुनेछ है भनेर बाइबलमा सबै कुरो येशू जन्मनुभन्दा अगाडि भनिएको थियो नि, त्यो सबै कुराहरू पुरा भयो। त्यस कारण बाइबल एउटा यस्तो फरक पुस्तक हुनुको कारण पनि यो छ। र बाइबल चाहिँ फेरि एउटा यस्तो पुस्तक हो संसारमा सबैभन्दा बढी बिक्री हुने र सबैभन्दा बढी मानिसले पढिने पुस्तक पनि कुन हो भनेर विद्यार्थीहरूलाई हाजिर जवाफमा प्रश्न आयो भने त्यो पनि बाइबल नै हो। किनकि संसारका सबै मानिसले, धेरै मानिसले पढ्ने पुस्तक नै बाइबल छ। किनकि बाइबलमा मानव जातिको लागि चाहिएका यावत कुराहरू छ। के चाहिँ छैन? तपाईँ जन्मिएदेखि नमरेसम्म
के गर्नुपर्छ, कसरी जीवन जिउनुपर्छ, कसरी हिँड्नुपर्छ, तपाईँको मार्ग कसरी असल बनाउन सक्नुहुन्छ, एउटा बच्चालाई आमा बुवाले कसरी व्यवहार गर्नुपर्छ, बच्चा जन्मिएपछि र त्यो बच्चा हुर्किँदै गएपछि उसले आमा बुवालाई कसरी व्यवहार गर्नुपर्छ र त्यो बच्चा जवान भएपछि कसरी जिउन पर्छ र त्यो जवानले विवाह गरेपछि उसले आफ्नो श्रीमतीलाई कसरी प्रेम गर्नुपर्छ, आफ्नो श्रीमानलाई कसरी आदर गर्नुपर्छ र त्यो विवाह जोडीमा जोडिसकेपछि नि आफ्नो आमा बुवाप्रतिको कर्तव्य के हो, उनीहरूले कसरी आफ्नो आमा बुवाप्रतिको कर्तव्य निर्वाह गर्न सक्छन् र कसरी वैवाहिक जीवन पनि अगाडि बढाउन सक्छन् र एउटा काम गर्ने ठाउँमा हो भने ऊ मालिक हो भने आफूभन्दा मुनिकालाई उसले कसरी व्यवहार गर्नुपर्छ र ऊ कसैको मुनि काम गर्ने छ भने उसले आफूभन्दा माथिकोलाई मालिकलाई कसरी व्यवहार गर्नुपर्छ, एउटा देशको नागरिक भएपछि राष्ट्रप्रति उसको जिम्मेवारी के हो, शासकहरूप्रति उसले के गर्नुपर्छ इत्यादि कुराहरू सबै कुरो बाइबलमा लेखेको छ। बाइबलमा नभएको कुरो के छ होला र? तपाईँले चाहिएका यावत सिद्धान्तहरू आज यही बाइबललाई सिद्धान्त बनाएर धेरैवटा कानुनहरू बनेका छन्, धेरैले राष्ट्रहरू चलाएका छन् र आफ्नो उन्नति प्रगति पनि गरेका छन् र पछि गएर यही बाइबलले भनेको कुरोभन्दा बाहिर जाँदाखेरि फेरि ओह्रालो लागेर फेरि जिरोमा पुगेको पनि हामी राष्ट्रहरू पनि देख्छौँ। त्यसकारण बाइबल एउटा यस्तो पुस्तक हो मानिसलाई चाहिने यावत तोक्छ, एउटा उसले कसरी शासन गर्नुपर्छ भन्ने कुरो पनि छ भनेदेखि एउटा जीवनमा जिउने कुरा यावत कुराहरू छ। अब यही कुराहरूबाट चाहिँ हामीले मानिसहरूलाई धेरै असल शिक्षाहरू पनि दिन सक्दछौँ। म र मेरो श्रीमतीले हामीहरूले श्रीमान श्रीमती भएपछि कसरी जिउनुपर्छ भन्ने शिक्षाहरू हामी मानिसहरूलाई सिकाउँदै आएको छौँ कति वर्षदेखि। अब यो श्रीमान श्रीमती भएको जीवन जिउने कुराहरूमा कसरी जिउनुपर्छ, कम्युनिकेसन कसरी हुनुपर्छ, एकअर्काको एक्सपेक्टेसन कसरी मिट गर्न सकिन्छ, कसरी त्यो अपेक्षालाई पुरा गर्न सकिन्छ, वैवाहिक जीवनको जगलाई कसरी बलियो बनाउने, विवाहमा श्रीमान श्रीमती कसरी रमाउन सक्दछन्, उनीहरूले आफ्नो छोराछोरीलाई कसरी हुर्काउने, कसरी व्यवहार गर्ने र एउटा वैवाहिक जीवनमा आनन्द भरपुर कसरी लिने, कसरी चाहिँ एउटा रमाइलो जीवन जिउने यावत शिक्षाहरू बाइबलले सिकाउँछ। ती सबै सिद्धान्तहरू छन् अनि त्यही सिद्धान्तलाई आज धेरै मानिसहरूले कति मानिसहरूले बाइबललाई सिद्धान्तलाई पालना गरेर यद्यपि उनीहरूले यसोलाई विश्वास गरेका छैनन् तर बाइबलको सिद्धान्तलाई लागू गरेर आफ्नो उन्नति प्रगति गरेका कुराहरू पनि हामी देख्दछौँ, उनले आर्थिक उन्नति गरेका कुरा पनि देख्छौँ। त्यसकारण बाइबल एउटा त्यस्तो पुस्तक हो। त्यसकारण तपाईँले बाइबल पढ्दैमा क्रिस्चियन भइहाल्नुपर्छ भन्ने छैन, तर पढ्नुहोस् बाइबल। बाइबलले तपाईँको लागि चाहिने सबै मार्ग निर्देशन त्यहाँ दिएको छ। त्यसकारण शासक वर्गहरूले उनीहरूले यसोमा विश्वास नगरे बाइबल पढ्ने गर्छन्। महात्मा गान्धीको कथा त सुन्नुभएकै होला, उनले त्यही बाइबलको सिद्धान्तलाई नै पालना गरेर उनले प्रेमको आन्दोलन गरेर एउटा परिवर्तन ल्याएर आज उनी चाहिँ एउटा महान व्यक्ति बन्न सकेका छन्। त्यसकारण जति पनि संसारमा ठुला व्यक्तिका कथाहरू सुन्नुभयो भने कतिले चाहिँ यो सिद्धान्तलाई पालना गरेका छन्। त्यसकारण बाइबल एउटा यस्तो पुस्तक हो जहाँ जीवन छ। त्यसकारण अब यो जीवनभित्रको पनि मैले जीवनको कुरा गर्दैछु। जीवन त आफैमा छ, पवित्र शास्त्र हो। हामीले नबुझ्दाखेरि यो अमेरिकन धर्म भनेका रहेछौँ, नबुझ्दाखेरि यो विदेशीको धर्म भनेका रहेछौँ, तर वास्तवमा त येशू कहाँ जन्मनु भयो त? के येशू अमेरिकामा जन्मनु भएको इतिहासले त्यो भन्छ? के येशू ख्रिस्ट युरोपमा जन्मनु भएको होइन। येशू त एसिया महादेशमा इजरायलको यरुसलेम बेथलेहेम भन्ने ठाउँ छ जहाँ येशू जन्मनु भएको त इतिहासले प्रमाणित गरेको छ। त इतिहासले नै यो बताउँछ त जिजस क्राइस्ट त एसियामा जन्मनु भयो, यरुसलेममा जन्मनु, बेथलेहेममा जन्मनु भयो, पेलेस्टाइन देशमा उहाँ पर्दछ। यो बेथलेहेम भन्ने त्यति बेला पेलेस्टाइन देशको एउटा भाग बेथलेहेम, अनि जहाँ चाहिँ येशूको जन्म हुनेछ भनेर सयौँ वर्ष अगाडि भविष्यवाणी पनि भएको थियो। उहाँ जन्मनुभन्दा अगाडि येशूको विषयमा विशेष गरी दुई तिनवटा भविष्यवाणी भएको, धेरैवटा भविष्यवाणी म तपाईँलाई बताउनको लागि दुई तिनवटा बताउँछु। एउटा चाहिँ येशूको जन्म कन्याद्वारा हुनेछ। पुरुष र स्त्रीको सहवासबाट जन्मेको सबै मानिसमा पाप हुने भएकोले त्यसरी जन्मेकोले उद्धार दिन सक्दैन, मुक्ति दिन सक्दैन। त्यसकारण कन्याद्वारा जन्म हुनेछ भनेर बाइबलले भविष्यवाणी गरे। यसाया 7:14 यो लेखिएको छ, कन्याद्वारा जन्मने हुन्छ। अब येशू ख्रिस्टको जन्म चाहिँ इजरायलको बेथलेहेममा हुनेछ भनेर, बेथलेहेम भन्ने ठाउँमै हुनेछ भनेर उहाँ जन्मनुभन्दा 600-700 वर्ष अगाडिदेखि भविष्यवाणी भएको कुरा हामी पाउँदछौँ। र येशू चाहिँ स्त्रीको सन्तान भएर जन्मनु हुनेछ भन्ने कुरो उत्पत्तिको पुस्तक जो सारा सृष्टि कसरी भयो भन्ने कुरो त्यहाँ लेखिएको छ, त्यसको उत्पत्ति 3 अध्यायको 15 पदमा लेखिएको छ। उहाँ स्त्रीको सन्तान भएर स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भनेर त्यहाँ लेखिएको छ। अनि जुन कुरो चाहिँ गलाती 4:4 आएपछि समयको पूर्णतामा येशू स्त्रीको सन्तान भएरै जन्मनु भएको कुरो बाइबलमा हामी पाउँदछौँ। त्यसकारण येशूको जन्म कन्याद्वारा हुनेछ,
येशू बेथलेहेममा जन्मनुहुनेछ, उहाँ स्त्रीको सन्तान भएर जन्मनुहुनेछ र उहाँ जन्मिएपछि उहाँलाई मानिसहरूले नचिनेर उहाँले ईश्वरको शिक्षा दिनुहुनेछ, तर नचिनेर उहाँलाई मानिसहरूले क्रुसमा मार्नेछन्, बलिदान गर्नेछन्, एकदमै पीडादायक मृत्यु दिनेछन् भनेर बाइबलमा उहाँ जन्मनुभन्दा 100 वर्ष अगाडि नै बताइएको थियो। अनि नभन्दै त्यो कुरा पनि पुरा भयो, उहाँलाई त्यसरी नै मृत्युदण्ड दियो। तर फेरि बाइबलले उहाँ जन्मनु अगाडि के भनेको थियो? त्यसरी उहाँलाई मारिनेछ, तर उहाँ मरेकोबाट फेरि तेस्रो दिनमा जीवित हुनुहुनेछ है भनेर पनि बाइबलले पहिल्यै बताएको थियो। मृत्युबाट फेरि जीवित हुनुहुनेछ। अनि नभन्दै त्यस्तै भयो। येशू जन्मनुभयो, हुर्कनुभयो, 30 वर्षको उमेरमा उहाँले बाइबलमा हामी एउटा पाउँछौँ, एउटा पानीको बप्तिस्मा भन्छ, जुन बेला चाहिँ ईश्वरको एउटा अलौकिक शक्तिको धारण गर्ने त्यो जीवन परिवर्तन एउटा जीवनमा उहाँ चाहिँ अब परमेश्वर प्रसन्न हुनु भएर एउटा काम सुरुवात गर्नुभएको उमेरमा 30 वर्षको उमेरमा उहाँले ईश्वरको शिक्षा दिन थाल्नुभयो। अनि 3.5 वर्ष शिक्षा दिँदाखेरि एउटा ठुलो हलचल मच्चियो, यो कहाँको के कुरो ल्यायो, यो कस्तो खालको शिक्षा हो। त्यति बेलाका धर्मगुरु यहुदी गुरुहरू एकदमै उनीहरू डराए अनि उनीहरूले के सम्झिने, यसलाई मारिदियो भने सिद्धिन्छ। त्यस कारण उनले मार्ने योजना बनाए र त्यति बेला रोमी सरकारको अधीनमा उपनिवेश थियो यो। अनि त्यति बेला रोमी सिपाहीहरूले उहाँलाई मार्ने निर्णय सुनाए र मारे। कसरी मारे? उहाँलाई कोर्रा हाने, पिटे, थुके, पिटे, काँडाको मुकुट लगाइदिए र अनि एउटा क्रुसमा झुन्ड्याए, दुईतिर काँटी ठोकिदिए, यहाँ पनि काँटी ठोकिदिए, तल पनि काँटी ठोकिदिए। अनि उहाँको प्राण गयो। तर प्राण गइसकेपछि मरे कि मरेन यसले भनेको छ नि तेस्रो दिनमा। त्यस कारण अझै प्रमाण गराउने कि मरे कि मरेन भन्दालाई कोखामा, मुटुमा, साइमा कोखामा भाला हाने मानिसले, अनि भाला हान्दाखेरि रगत र पानी निस्क्यो। त्यसले के प्रमाण गर्यो? येशू साँच्चै नै मर्नुभयो। अनि मरिसकेपछि चाहिँ अब उहाँको लास जसले त्यति बेलाका चेलाहरू उहाँका भक्तहरूले लान चाहे अनि उहाँ दियो र उहाँलाई लगेर एउटा त्यति बेलाको चलन चाहिँ यहुदीहरूको चलन चाहिँ ढुङ्गाको ओडार बनाएर त्यो चियानलाई लास राख्ने चलन थियो। तर त्यो लासलाई कसैले पनि केही नगरोस् भनेर बाहिर ढुङ्गाको एउटा ठुलो बिर्को, धेरैजना मानिसले पनि चलाउन नसक्ने त्यस्तो ढुङ्गाको बिर्को लगाइएको थियो। तर त्यसमा पनि त्यति बेला मान्छेले के भने ती पुजारीले सरकार यसले भनेको थियो तेस्रो दिनमा म फेरि जीवित हुनेछु। त्यस कारण यो हल्ला फैलिन सक्छ, यदि यसको लासलाई अन्त लगेर फेरि यो हल्ला फिजाउन सक्छन्। त्यसकारण यो ढुङ्गालाई कसैले पनि चलाउन नपाओस् भनेर छाप लगाइनुपर्छ। अनि त्यसकारण त्यति बेलाको हेरोद राजाको छाप लगाएर, त्यति बेला हेरोद राजा थियो त्यति बेलाको समयमा, अनि उनले लालमोहर छाप लगाएर त्यो ढुङ्गा कसैले पनि चलाउन नपाउने र त्यो ढुङ्गालाई, त्यो च्यानलाई वरिपरि सिपाहीहरू राखेर घेराबन्दी गरिएको थियो 3 दिनसम्मको लागि। तर यसुले भन्नुभएको थियो र यसुको बारेमा उहाँ जन्मनुभन्दा पहिल्यै भविष्यवाणी गर्थ्यो, जस्तो भनेको थियो त्यस्तै नै शुक्रबारको दिन उहाँलाई मारियो, च्यानमा राखियो, शनिबारको दिन भयो, आइतबारको दिन बिहानै त्यो ढुङ्गाको बिर्को आफै उग्रियो। यसु जीवित भएर मानिसहरूकोमा, चेलाहरूकोमा देखा पर्नुभयो, पटक पटक देखा पर्नुभयो। त्यसपछि उहाँ अरू भिडहरूकोमा देखा पर्नुभयो र 40 दिनसम्म उहाँले यो विषयमा प्रमाण गर्नुभयो कि तिमीहरूले मलाई क्रुसमा मार्यो, हेर डोबर छँदैछन्, काँटी ठोकेका डोबर छन्, यहाँ कोखामा भाला हालेको डोबर छँदैछ, आऊ त्यही शरीर हो, तर म अहिले महिमित शरीरमा छु, अब म मृत्युलाई पनि जितेको छु। अनि उहाँले शिक्षा दिँदै इजरायलको यो जैतुन भन्ने डाँडा छ, तपाईँ त्यहाँ जानुभयो देख्नुहुन्छ, त्यो डाँडामा गालिल भन्ने प्रान्तका मानिसहरू त्यहाँ आएर शिक्षा उपदेश सुन्दै थिए। 500 भन्दा बढीलाई शिक्षा दिँदै उहाँ स्वर्ग उचालिनु भयो। अनि त्यति बेला एउटा भविष्यवाणी भयो, के भयो? गालिलका मान्छे छक्क परेर यसरी हेरिरहेका थिए। अनि भन्ने हो स्वर्गदूत देखा पर्छ, ए गालिलका मानिसहरू तिमी किन स्वर्गतिर हेरेर वाल्ल परिरहेछौ? यही येशू जसरी अहिले तिमीले स्वर्ग गइरहेको देखेका छौ, एक दिन तिमीहरूलाई लिन आउनुहुनेछ, त्यो दिन चाहिँ संसारको अन्त्य हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ येशूले मानव जातिको लागि के गरिदिनु भयो, यो सन्देश चाहिँ सबैले सुनेको हुनुपर्छ। अनि यो सन्देश अब तिमीहरू सुनाउनुपर्छ, जाऊ। अनि यही आज्ञालाई सिरोपर गरेर आज चर्चहरूले काम गरिरहेछ। कहिलेकाहीँ मान्छेले भन्छ यिनीहरूले धर्म प्रचार गरे, होइन, यो महान सन्देश छ अनि यो नसुनाइकन हामी बस्न नै सक्दैनौँ। त्यसकारण किनकि यो कुरा हामीले बुझेका छौँ कि उहाँ मरेकाबाट जीवित भएर स्वर्ग जानुभयो, स्वर्गबाटै आउनुभयो, स्वर्गै जानुभयो, उहाँमा विश्वास गर्नेलाई मृत्युपछि स्वर्ग लानुहुन्छ भने निश्चय छ, कुनै शङ्का छैन, कुनै दुविधा छैन। त्यसै कारण नै उहाँमा जीवन छ, उहाँले यो सन्देश दिनुभएको छ र उहाँले यो प्रमाण गरेर देखाउनु छ। म एउटा कुरो भनौँ, तपाईलाई बचाउन भनेर संसारमा कुनै पनि मान्छेले एक थोपा पसिना चुहाएको छैन। कोही छ भने गएर खोज्नुहोस्, कुनै ईश्वर छ, कुनै त्यस्ता धर्मगुरुहरू छन् जसले तपाईँलाई मुक्ति दिन भनेर एक थोपा पसिना चुहाए, कोही पनि भेटाउनु न। तर येशू ख्रीष्टले एक थोपा पसिना आफ्नो सारा जीवन नै बलिदान हुन दिनुभयो, रगत बगाउनु। किन? तपाईँ र मलाई प्रेम गर्नलाई, तपाईँ र मलाई बचाउनलाई, पापको नरकबाट छुटकारा दिनलाई। त्यसकारण तपाईँले उहाँलाई विश्वास गर्नु भने जीवन छ भनेको कारण चाहिँ त्यसले उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
प्रेम यति रहेछ, हामीले प्रेम किन नबुझेका भने एक हातले ताली बज्छ बज्दैन। तपाईँले जति कोसिस गर्नुहोस् अब तर दुई हात भयो भने ताली बज्न सक्छ हो। यसरी नै रहेछ, परमेश्वरले मात्र तपाईँलाई प्रेम गरेर हुँदैन, तर तपाईँ पनि उहाँतिर फर्कनु भयो भने, उहाँसँगको रिलेसनसिप तपाईँको भयो भने तपाईँको जीवनमा एउटा आनन्द, खुसी, शान्तिको अनुभव हो। यो संसारमा दुःख कष्ट समस्या नहुने होइन, यसोमा विश्वास नगर्दा हुने होइन, सबैलाई हुन्छ। तर के हो, भित्र हृदयमा एउटा शान्ति छ, खुसी छ, आनन्द छ। ती सबै कुरामाथि पनि जय पाएर जिएर अन्तमा एउटा जीवन चाहिँ सक्सेस भएर एउटा जीवन अन्त गर्ने, निराश भएर कहिले मर्न पायो भने त्यो मूर्ति कुर्नु पर्दैन, मृत्यु कुर्नु पर्दैन, किनकि जीवनमा एउटा शान्ति छ। अनि यो जीवन चाहिँ सबै मानिसलाई परमेश्वर दिन चाहनुहुन्छ। अनि बाइबलको मूल सन्देश नै यही हो, उहाँमा विश्वास गर्नुभयो भने जीवन छ। त्यस कारण बाइबल चाहिँ एउटा कुनै धर्मको पुस्तक नभएर मानव जातिलाई एउटा जीवनको मार्ग देखाउने, मुक्तिको मार्ग देखाउने, ज्योतिको मार्ग देखाउने, मान्छेलाई शान्तिको मार्ग देखाउने र मिलापमा जीवन जिउने र एउटा ईश्वरसँग मिलाप गरेर अनन्त जीवन पाउने सन्देश बाइबलले दिएको छ। त्यसकारण तपाईँले किन येशूमा नै विश्वास गर्नुपर्ने त कारण चाहिँ यो हो, उहाँको विषयमा जन्मनु अगाडि जे भविष्यवाणी भएको त्यो सबै पुरा भयो। अब एउटा भविष्यवाणी पुरा हुन बाँकी छ। अघि मैले भने जसरी उहाँ स्वर्ग जाँदा एउटा भविष्यवाणी, गालिलका मानिसहरू जसरी उहाँ स्वर्ग जान्छ त्यसरी एक दिन लिन आउनुहुनेछ। अब यो भविष्यवाणी पुरा हुन बाँकी छ। तर त्योभन्दा अगाडि कसरी थाहा पाउने त उहाँ फेरि आउनुहुन्छ भन्दा बाइबलले बताएको छ, त्योभन्दा अगाडि तिमीले संसारमा लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौ, भैँचालोहरू जानेछ, राज्य बीचमा लडाइँ हुनेछ, मान्छेहरूको बीचमा बाबुआमा छोराछोरीको बीचमै प्रेम सेलाएर जानेछ, अशान्ति हुनेछ, मानिसलाई जीवन जिउनदेखि दिगदारी हुनेछ, प्रेम सेलाएर जानेछ। यस्ता कुरा जब हुँदै जान्छ तिमीले जान्नु मेरो आगमन नजिकै छ। यो चाहिँ साइन हो, यो चाहिँ चिन्हहरू। त्यसकारण अहिले पृथ्वीमा घटेका घटनाहरू बाइबलमा सबै बताएको छ। के हुन्छ, उहाँ आउनु अगाडि सबै हुनेछ, तर उहाँ आउन ढिला गर्दै हुन्छ। बाइबलले बताउँछ किन गरेको भन्दाखेरि संसारका सबै मानिसले उद्धार पाउनु। यो सन्देश येशूले मानव जातिको लागि जे गर्नुभयो यो सन्देश सुनाइदेऊ। सुनेर विश्वास गर्नेले उद्धार पाउनेछ, सुनेर विश्वास गर्दैन भने त्यसको जिम्मा उही नै हो, त्यसको इनाम उसैले पाउँछ। किनकि मान्छेले जे छर्छ त्यही कटनी गर्छ, गहुँ छर्यो भने गहुँ कटनी गर्छ, मकै छर्यो मकैको कटनी गर्छ। तपाईँ र मैले जे छर्छौँ अहिले त्यही नै हामीले अन्तमा जीवनमा कटनी गर्ने। त्यसकारण प्रकृतिको नियमले पनि भन्छ जे छर्छ त्यही कटनी गर्छ। अहिले मान्छेले ईश्वरको सम्बन्धमा जे रोज्छ त्यही नै उसले मृत्युपछि पाउनेछ। तपाईँ र मेरो लागि मृत्युपछि अर्कोले त्यहाँ पार पराउने होइन भनेर बाइबलले स्पष्टसँग भन्छ। त्यसै कारण नै सास हुँदा नै तपाईँ र मैले गम्भीर भएर सोच्नु र बुझ्नु र जान्नु र यो के हो भन्ने कुरा बुझेर तपाईँलाई ठिक लाग्यो विश्वास गर्नुहोस्, नलागे नगर्नुहोस्, तर बुझ्नुहोस् सत्य सन्देश बाइबलले चाहिँ यो दिएको छ। अनि यसमा विश्वास गर्नलाई धोका छैन, यहाँ अनन्त जीवन छ। परमेश्वरले यो अनन्त जीवन पाउनलाई तपाईँहरू सबैलाई सहायता गर्नुभएको, यही नै मेरो शुभकामना प्रार्थना पनि छ। धन्यवाद।